Good afternoon, everyone. So, this is myself, Rajiv Lee from SCRT, and with me we have Mrs. Uma Upadhyaya from Tashi Namgyal Senior Secondary School. And this is going to be the third talk on the new textbooks for mathematics for class 1 to 3. So, welcome, ma'am. Thank you so much, sir. So, today here to discuss about the new math textbook. So, in the first ready talk, we have talked about shapes in the chapter Looking Around, where we have talked about how we introduce inside, outside, biggest, smallest, top, bottom, nearer, farther, rolling, sliding, etc. We talked about giving various opportunities to the children to understand these things. Now, in this ready talk, we are going to talk about shapes for class 1 to 3, and we are going to discuss about that. And as earlier told, so if teachers are there, I would request them to be there with their books of class 1 to 3 along with a notepad so that they can note down some of the relevant portions which are there for you to understand. So I go over to Ms. Uma. So Uma ma'am, आज हामी के गर्ने छ? Good afternoon, everyone. So today we will be talking about shapes, two-dimensional and three-dimensional, and also volume or capacity. But these technical terms like volume, capacity, they are not used in class 1, 2 and 3. Rather, we have used terms like, very simple terms like heavy and light in class 1, pouring and mixing in class 2, and filling and measuring in class 3. So, यो गर्नाले के हुन्छ भन्दाखेरि चाहिँ नानीहरूले भोल्युम के हो, क्यापेसिटी के हो भनेर यति सानो उमेरमा बुझ्नु सक्दैन। त्यसकारण उनीहरूलाई छर्लङ्ग गरी बुझ्नुको लागि चाहिँ हामीले हेभी एन्ड लाइट भन्दैखेरि उनीहरूले बुझिहाल्छ ए गरुङ र हल्काको कुरा गरेको छ भनेर। सो इन द्याट वे हामी हाम्रो अप्रोच त्यस्तो प्रकारले हुनेछ। ओके म्याम, सो हामी यो क्लास 1 को जब किताब हामीले पढाउनु पर्ने छ, यसमा हामीले नयाँ के गरेको छ किताबमा? क्लास 1 को कुरा गरौँ भने हामीले च्याप्टरको नाम नै राखेको छ हाउ लङ हाउ हेभी। त्योभन्दा अगाडि हामीले नानीहरूलाई फर्स्ट च्याप्टरमा शेप्सको विषयमा अलिकति बताइदिएको छ, जहाँनेरि उनीहरूले यो पेज नम्बर 25 तपाईँहरूले हेर्न सक्नुहुनेछ क्लास 1 को बुकमा, टेक्स्ट बुकमा पेज नम्बर 25 मा सर्टिङ भन्ने छ। यहाँनेरि हामीले अलग अलग अब्जेक्ट्सहरू दिएर उनीहरूलाई छुटाउनु लगाएको छ कि पहिला त सिमिलर शेप्स कुन चाहिँ छ त्यो मार्क गर्नु। यो नक्सा हेर्दाखेरि नानीहरूले अलिकति नक्साको एउटा आइडिया लागिहाल्छ उनीहरूलाई कि ए बक्स पनि रहेछ, बल पनि रहेछ, यहाँ एउटा झालमुरीको सोली पनि रहेछ, सो अनि डोको पनि रहेछ, उनीहरूले देखेकै चिज यो डोको पनि रहेछ। सो यो सबैको चाहिँ यो शेप्सको चाहिँ के काम छ उनीहरूले यहाँ नक्सामा देख्नु सक्छ। सो शेप्सबाट इन्ट्रोड्युस गराएर हामीले उनीहरूलाई फेरि पेज नम्बर 26 मा पुट मी इन द राइट बास्केट भन्ने जुन चाहिँ एउटा एक्टिभिटी छ, त्यो एक्टिभिटीमा चाहिँ अब नानीहरूले आफै एउटा म्याच गर्न खोज्छन्। जहाँनेरि सुन्तलाको शेप कस्तो छ, गोलो छ, त्यहाँदेखि वाटरमेलनको शेप कस्तो छ, गोलो छ, हो त्यसरी उनीहरूले छुट्याएर अब टिफिनको बक्स देखाएको छ, ब्याट्री देखाएको छ। सो यिनीहरूको शेप के होला भन्ने एउटा जेनरल आइडिया नानीहरूलाई हामीले दिनु खोजेको छौँ। अनि त्यसरी अब यो रोलिङ एन्ड स्लाइडिङमा आउनु हो भने रोलिङ एन्ड स्लाइडिङमा गोलो खालको अब्जेक्ट चाहिँ रोल हुँदो रहेछ, लडेर जाँदो सक्दो रहेछ, तर यस्तो बक्सा जस्तो चिज छ भने चाहिँ त्यो चाहिँ गोलो राउन्ड हुँदै जाँदैन, त्यो चाहिँ हामीले कि ठेल्नुपर्छ, पुस गर्नु पर्यो कि पुल गर्नु पर्यो, अनि मात्रै घिसार्नुपर्छ भनेर उनीहरूलाई एउटा जेनरल आइडिया हामीले यहाँ दिनु खोजेको छौँ। अब यसलाई नै हामीले त्यो अघि जस्तो भने जस्तै अब हेभी र लाइटमा हामी जानु हो भने पेज नम्बर 125 मा यो जुन चाहिँ हाउ लङ हाउ हेभी भन्ने पेज नम्बर च्याप्टर नम्बर 9, सो पेज नम्बर 125 मा हेभी र लाइटमा पनि हामीले त्यस्तै खालके अब्जेक्ट्सहरूलाई डिफ्रेन्सिएट गर्नु खोजेको छ। वाटरमेलन दिएको छ अनि एउटा सानो एप्पल दिएको छ। सो उनीहरूले आफै डिसाइड गर्नु सक्छ कि वाटरमेलन चाहिँ गह्रुङ हुन्छ र एप्पल चाहिँ सानो छ, यो अलिक हल्का हुन्छ, हो त्यसरी उनीहरूले कम्प्यारिजन भन्ने चिज चाहिँ सानोदेखि नै दिमागमा ल्याउनु थाल्छ। अनि कम्प्यारिजन सँगसँगै उनीहरूले एक प्रकारले एउटा जस्तै यो बकेटको एक्टिभिटी हेऱ्यो भने बकेटमा भरि पानी छ अनि ग्लासमा भरि पानी छ भने
त्यो बकेटको पानी चाहिँ ग्लासभन्दा गरुङ हुन्छ भनेर उनीहरूले आफै आइडिया लगाइहाल्छ सो इन द्याट वे हामीले उनीहरूलाई अब्जेक्ट्स रियल अब्जेक्ट्सहरूबाट उनीहरूले देखिरहेको अब्जेक्ट्सहरूबाट सेप्स पनि सिकाएको छौँ र भल्युम र क्यापासिटी पनि उनीहरूले अननोइङली उनीहरूले भल्युम र क्यापासिटी पनि सिकिरहेको छन् सो अहिले म्याडम यो जुन चाहिँ लकडाउनको टाइममा नानीहरू घरमा छन् टिचरहरू पनि घरमा बसिरहेको छ अन्त यो टाइममा चाहिँ नानीहरूले के एक्टिभिटी गर्नु सक्ला अब मैले अघि भने जस्तै है घरकै सामानहरू जस्तै अब आमाको स्वेटर र नानीको स्वेटर लियो अब नानीले छुट्याउनु सक्छ आमाको स्वेटर कति लामो मेरो स्वेटर कति छोटो रहेछ हो त्यो लामो छोटो लङ सर्ट छुट्याउने त्यहाँदेखि हेभी लाइट छुट्याउने हो त्यस्तो खालको एक्टिभिटीहरू गराउन सकिन्छ त्यो चाहिँ अब टिचरले नानीहरूसँग अलिकति लिङ्क राखेर कसरी हुन्छ वाट्सएपमा हुन्छ कि या अब कम्ती नानीहरू छ भने फोन गरेर हुन्छ कि उनीहरूलाई एक्टिभिटीहरू दिनु तिम्रै घरमा भएको चिजहरू तिमी यसरी छुट्याएर कुन चाहिँ हेभी छ कुन चाहिँ लाइट छ त्यो एउटा लिस्ट बनाएर मलाई भन ल भनेर हो त्यसरी त्यसो गर्दा टिचरसँग कन्ट्याक्टमै बस्छ उनीहरू अनि यो बुकसँग पनि उनीहरू कन्ट्याक्टमै बस्ने हामी त्यसरी प्रयास गराउन सक्छौँ र त्यो हेभी र लाइटको एक्टिभिटी दिँदाखेरि त्यही पेज नम्बर 124 125मा हामीले त्यहाँ फोकस गर्दा हुन्छ त्यहाँबाट उनीहरूको घरमा भएको अब्जेक्ट्सहरूबाट तिमी यसलाई हेभीमा छुट्याउनु अनि म सामानहरू भेला गर्नु घरमा भएको सामानहरू भेला गरेर कुन चाहिँ हेभी हुन्छ कुन चाहिँ लाइट हुन्छ छुट्याएर मलाई भन्नु या फोटो खिचेर पठाउनु ल भनेर हो त्यसरी लकडाउनको टाइममा पनि नानीहरूसँग कन्ट्याक्टमै बस्नु सकिन्छ ओके म्याडम यो क्लास 1 को जब हामी च्याप्टर सेप्स हेर्छ यसको लर्निङ आउटकम्सहरू के चाहिँ छ होला लर्निङ आउटकम्स हेर्नु हो भने अब सेप्समा चाहिँ हाम्रो लर्निङ आउटकम छ classifies objects into groups based on few physical attributes such as shape, size and other observable properties including rolling and sliding. So again हामीले एक्जाम्पल्सहरूको कुरा गर्यौं त रोलिङ स्लाइडिङ कुन अब्जेक्ट रोल हुन्छ कुन अब्जेक्ट स्लाइड हुन्छ त्यो चाहिँ नानीले मजाले छुट्याउन सक्छ यो टेक्स्ट पढिसकेपछि फेरि अर्को छ डिस्क्राइब्स above physical features of various solid shapes in their own language. For example, a ball rolls, a box slides, etc. Okay, thank you, ma'am. अब सर क्लास 1 को त अलिकति हामीले हाइलाइट गर्यौं है र यसरी नै अब 2 को टेक्स्टमा हामीले शेप्समा के पाउँछौं अलिकति तपाई पनि त्यसमा फोकस गरिदिनुस् न Okay, now if we see into the class 2 books, so as madam was telling, we are only trying to make the children understand what the shapes are all about. So if you see the story in page number 56, that's guess his name. So I think we had done this chapter also in first talk also. So here there's a story of a child going to his home during a vacation and playing a game, guess his name. So what happens is that the grandma of that house, she brings a bag full of some objects and they play a game that what is there inside the bag without actually seeing the bag. So the children, they play with the bag, so they feel the bag actually. So they some feel that it's round, it's very flat. So in this way they are able to identify. So we give them the opportunity to understand what is there inside the bag. So this is one of the teaching pedagogy which has been used in the new textbook. So stories is one of the aspect which has been used. So other aspects can be activities where the children can be given. Right now, since children are at home, so we can ask the children, घरमा के छ? So घरमा अहिले उनीहरूको घरमा सायद पेन्सिल बक्स हुन सक्छ, किताब हुन सक्छ, माचिसको बट्टा हुन सक्छ, मोबाइल फोन छ, भेजिटेबल्सहरू भयो जस्तो र्याडिस भयो, क्यारट भयो, क्युकुम्बर भयो, तपाईको टोमेटो भयो, लेमन भयो. त्यही अनुसारले खेल्ने कुरा हुन्छ, बल हुन्छ, लुडोको गोटी पनि हुन्छ, मार्बल हुन्छ, पेन्सिल हुन्छ, स्टिलको ग्लास हुन्छ, वाटर बोटलहरू हुन्छ, धेरै कुरा घरमा उनीहरुकोमा छ. अब हामीले नानीलाई के गर्नु सक्छ घर बसी भन्दाखेरि चाहिँ हामीले टिचरलाई नानीलाई भन्नु सकिन्छ यो चीजहरुलाई चाहिँ अघि म्याडमले भने जस्तो रोल गर्नु हैन. अब बेडमा रोल गर्दा भयो, भुइँमा रोल गर्दा भयो. अब उनीहरुले रोल गर्दाखेरि हेर्छ कुन कुरा चाहिँ रोल हुँदैछ अनि कुन कुरा चाहिँ रोल गर्नु सक्दैन.
या त त्यसलाई हामीले के गर्नु एउटा चादर जस्तो बिछाएर भयो अलिकति स्ल्यान्ट हाइटमा राखेर चादर माथिबाट ओह्रालो झार्ने कोसिस गर्नु पर्यो। त्यसमा पनि देख्न सकिन्छ कि कति कुरा रोल हुन्छ, कति कुरा स्लाइड हुन्छ, कति कुरा चाहिँ रोल पनि गर्नु सक्छ, स्लाइड पनि गर्नु सक्छ। सो यो एक्टिभिटी नानीहरूले कमसेकम 4-5 दिन हप्ता दिन एटलिस्ट गरोस्। सो यस्तो गर्दा के हुन्छ, नानीले एटलिस्ट चाल पाउँछ कुन कुन कुरा चाहिँ रोल हुँदो रहेछ, कुन कुन कुरा चाहिँ स्लाइड मात्रै हुँदो रहेछ, अनि कुन कुन कुरा चाहिँ माइट बी रोल पनि गर्नु सक्छ, स्लाइड पनि गर्नु सक्छ। सो यो खालको हामीले एक्टिभिटी नानीलाई दियो भने माइट बी हप्ता दिन पछाडि हामीले नानीलाई एउटा एक्टिभिटी फेरि दिनु सक्छ। अब सिन्स दे हेभ बिन डुइङ दिस फर 1 week, सो वी क्यान मेक आस्क देम टु मेक अ टेबल, एउटा सानो टेबल जस्तो बनाएर चाहिँ रोल गर्ने आइटम के छ त्यसलाई त्यो टेबलमा लेख्नु पर्यो, स्लाइड गर्ने आइटम के छ त्यसलाई पनि एउटा टेबलमा लेख्नु पर्यो, अनि दुइटै गर्ने रोल र स्लाइड गर्ने आइटमलाई पनि उनीहरूले के गर्नु सक्नुपर्छ, एउटा टेबलमा लेख्नु सक्छ। माइट बी रोल र स्लाइड गर्ने आइटम चाहिँ उनीहरूलाई अलिकति साह्रो पर्ला, किन अब उनीहरूले एकपट्टिबाट मात्रै रोल गर्ला, एउटा लेटेस्ट चाहिँ वाटर बोटल छ भने एकपट्टि मात्रै रोल गर्दा जहिले पनि रोलै देख्छ होला, त त्यसलाई टिचरले अलिकति हेल्प गरेर चाहिँ त्यसलाई ठाडो बनाएर पनि रोल गरी हेर भन। सो ठाडो गर्दा के हुन्छ, इट माइट नट रोल। So let the children understand. So there are some items which can roll as well as they can also slide. So let them make a table of that. The items which can be rolled, which can be slided, and which can only be rolled as well as they can be slided. So in that case, if the children are able to do that, so after 1 week, तपाईँले नानीहरूलाई होइन अब व्हाट्सएपको माध्यमद्वारा तपाईँले उहाँहरूलाई फोटो खिचेर उनीहरूको टेबललाई तपाईँले एकपल्ट हेरेर बुझ्नुहोस्, बुझेर उनीहरूले तिनटै क्याटेगोरी मजाले छुटाउँदैछ भने अब यु हेभ टु सी द्याट। त्यो पछाडि मात्रै हामीले के गर्छ, टेक्निकल टर्म्सहरू इन्ट्रोड्युस गर्छ। त्योभन्दा अगाडि हामीले क्लास 1मा पनि क्लासरुममा पनि कुनै टेक्निकल टर्म युज गर्दैन। हामीले चाहिँ नानीहरूलाई वी आर गिभिङ लट अफ अपर्च्युनिटिज, लेट देम प्ले विथ द अब्जेक्ट्स। सो आफ्टर द्याट वाट वी डु इज द्याट नाउ वी क्यान टेल द चिल्ड्रेन the objects which you see which are rolling might be ball, lemon, oranges, त्यस्तो गोलो चिजहरू रोल गर्ने चिजहरूलाई हामीले के भन्छ, we call them as spheres. So this is the place where we introduce spheres. And similarly the objects which are sliding might be book भयो, मोबाइल फोन भयो, तपाईँको खाता भयो, माचिसको बट्टा भयो, यो कुराहरूलाई चाहिँ हामीले भन्नु सक्छ यो चाहिँ अब यिनीहरूलाई हामीले क्युबोर्ड भन्छ भनेर। सो यहाँ हामीले क्युबोर्डको कुरा मात्रै गर्छौँ, हामीले क्युबको कुरा हामी अहिले गर्दैन, किन क्युबोर्ड र क्युबको अन्तर चाहिँ पछि नानीले चाल पाउँछ। तर अहिले फिलहाल यिनीहरूलाई सबैलाई हामीले क्युबोर्ड भनेर यिनीहरूलाई हामीले क्याटेगोराइज गर्छ। त्यही अनुसारले जुन कुरा चाहिँ रोल पनि हुँदैछ, जुन कुरा चाहिँ स्लाइड पनि हुँदैछ, त्यो कुराहरूलाई चाहिँ हामीले के गर्नु सक्छ, भन्नु सक्छ योहरू चाहिँ नयाँ कुरा हो, यिनीहरूलाई चाहिँ हामीले सिलिन्डर भन्छ भनेर हामीले नानीहरूलाई यो तीनटा टेक्निकल टर्मलाई चाहिँ हामीले इन्ट्रोड्युस गराउनु सक्छ। अनि पछिको अब नेक्स्ट क्लासमा या त नेक्स्ट सेसनमा चाहिँ हामीले फेरि क्युब र कोनको कुरा हामी पछाडि गर्नु सक्छ। सो फिलहाल चाहिँ हामीले चाहिँ स्फियर भयो, सिलिन्डर भयो, अनि क्युबोर्डको हामीले इन्ट्रोडक्सन दिनु सक्छ। तर नानीहरूले चाहिँ यो भन्नुभन्दा अगाडि चाहिँ उनीहरूले चाहिँ क्लियर हुनुपर्छ कुन कुन कुरा चाहिँ स्लाइड गर्छ, कुन कुन कुरा चाहिँ रोल गर्छ, अनि कुन कुन कुरा चाहिँ रोलिङ र स्लाइडिङ दुइटै गर्नु सक्छ। द चिल्ड्रेन शुड बी भेरी भेरी क्लियर अबाउट द्याट। And after the introducing the new terms again, the teachers will have to give the children ample time to categorize the objects they have at home or they have seen to be as sphere, cuboid or cylinder. अब यो पछाडि फेरि हामीले अर्को एउटा एक्टिभिटी गर्नु सक्छ, किन अब हामीले जुन कुरा स्लाइड गर्यो, जुन कुरा रोल गर्यो त्यो त नानीले बोकेर गर्नु सक्ने कुरा थियो। तर त्यो बाहेक पनि धेरै कुरा घरमा हुन्छ जुन कुरा उनीहरूले रोल गर्नु सक्दैन, स्लाइड गर्नु सक्दैन। अब उनीहरूलाई हामीले फेरि एउटा नयाँ एक्टिभिटी दिनु सक्छ जहाँ चाहिँ उनीहरूलाई हामीले एउटा भन्नु सक्छ यो बाहेक तिमीहरूको घरमा कुनै पनि कुरा छ जुन कुरा तिमीलाई लाग्छ कि यो स्फियरमा, सिलिन्डर र क्युबोइडमा आउनु सक्छ भनेर। सो माइट बी यु माइट गेट सम रेस्पोन्सेस। उनीहरूले बक्स, कपबोर्ड्स, अलमिरास, वाटर ट्याङ्क्स, बेड्स, डोर्स, हेभी अब्जेक्ट्सहरू पनि उनीहरूले भन्नु सक्ला। इफ दे आर एबल टु एन्सर इज वेल, फाइन एन्ड गुड, बट इफ नट अल्सो we can always encourage the children to explore more and more. त्यो प्रकारले if you go to page number 70 in class 2, there's a game called tallest tower. So यहाँ एउटा नानीलाई हामीले एउटा गेम खेलाउँदैछ। सो यो गेममा हामीले के गर्छ, we have given them some objects, अघि भनेको सेम अब्जेक्ट्स घरमा भएको इरेजर भयो, म्याच बक्स, क्यान्डल, मार्बल, पेन्सिल बक्स, ग्लास, लन्च बक्स, लेमन, पिस अफ पाइप, notebooks, shoe box, etc. And we tell them you make the tallest tower using all these objects. When the children indulge in games, obviously they will enjoy it. So for the teachers, it is an opportunity to understand how the children are able to understand the different properties of the shapes
But for the children, it is just an activity of game. So let them play the game. So once they play the game, and if they are able to make the tallest tower, you tell them to click a picture and send it to you. So from there also you can understand. अब नानीले मुनि लेटेस्ट से फर्स्टमा उनीहरूले बल राख्दैछ, त्यो माथि एउटा खाता राख्दैछ भने उनीहरूले अब्जर्भ गर्ला त्यो बलले खातालाई सपोर्ट गर्नु सक्दैन. सो त्यसरी उनीहरूले धेरै ट्रायल एन्ड एरर मेथडबाट चाहिँ के हुन्छ, दे माइट बी मेकिङ सम टलेस्ट टावर. सो जस्ट सी इफ द चिल्ड्रन आर एबल टु. सो उनीहरूले तल चाहिँ के चिज राखेको छ, बिचमा के राख्यो अनि माथि के राख्यो. अब सपोज नानीहरूले तल जति फ्ल्याट अब्जेक्ट्सहरू भयो, किताब भयो, माचिसको बट्टाहरू भयो, त्यो राख्यो. त्यसको माथि चाहिँ ग्लास भयो या त वाटर बोटल जस्तो चिज राखेर सबभन्दा माथि चाहिँ उनीहरूले स्फियर राखेको छ भने वी क्यान अन्डरस्ट्यान्ड द चिल्ड्रन आर एबल टु मेक अ taller shape using this particular objects. Similarly, in page number 72 in the chapter long and short, also हामीले यहाँ के गरेको छ, एउटा फिल्ड ट्रिप अरेन्ज गरेको छ. सो अहिले फिलहाल अब आजदेखि अलिकति बजारहरू पनि खुल्ला भएको छ, बस्ती पनि खुल्ला भएको छ. सो बस्तीमा स्पेशल नानीहरू त आफ्नो बारीतिर जानु सक्छ, अनि बजारमा त अब जानु सक्दैन होला. तर पनि यसमा एउटा एक्टिभिटी हामीले लेखेको छ जहाँ बजारको नानी चाहिँ पार्कमा जान्छ अनि आफ्नो वरिपरि देखेको पौधाहरू प्लान्ट्सहरू देख्छन् अनि आफूभन्दा ठुलो र आफूभन्दा सानो के छ यो एउटा एक्टिभिटी उनीहरूले गर्नु सक्छ. सो घरमा पनि गर्नु सक्छ, आफ्नो बारीमा गएर उनीहरूले त्यसलाई नोट डाउन गर्नु सक्छ. सो दे क्यान जस्ट मेक अ टेबल, objects shorter than me and objects taller than me. So might be अब जस्तो फ्लावर प्लान्ट्सहरू भयो, सागको बोट भयो, सर्टरमा हाल्नु सक्छ. अब कुनै रुखहरू छ भने होइन, बनानाको ट्री भयो, तपाईँको बनाना प्लान्ट भयो, देन अरेन्ज ट्रीहरू छ, के छ बारीमा के छ उभन्दा अल्गो के छ त्यो कुराको पनि एउटा लिस्ट आउट बनायो भने द चाइल्ड विल बी एबल टु अन्डरस्ट्यान्ड विच थिङ्स आर shorter and which things are longer. So these are all the activities where children can measure the length of the object with that actual measurement. Now if we come to page number 74, we have introduced an activity where the children actually measure without using any non-standard objects. So आफ्नो खुट्टाको फुटस्टेप भयो, ह्यान्ड स्प्यान लगाएर पनि उनीहरूले कुनै कुरा नाप्नु सक्छ. सो पेज नम्बर 74 मा एक्टिभिटी देख्छ जहाँ रुमको नाप्छ. So using their footsteps they can measure the length of the room. So after that what they can do is that they can just go to one corner of the room and using their footsteps let them measure the length of each side of the room. So from there they can understand which two sides are same, which two sides are not equal also, and from the even for the context of addition subtraction also they can understand about that using a practical activity. So similar activities can be found in chapter heavy and light in page number 80. So त्यहाँ पनि धेरैवटा एक्टिभिटी हामीले राखेको छ जहाँ चाहिँ हेभी र लाइट पनि उनीहरूले कसरी गर्नु सक्छ त्यो पनि देख्न सकिन्छ. त्यही प्रकारले पेज नम्बर 84 मा एउटा एक्टिभिटी दिएको छ जहाँ सरिता चाहिँ एउटा ग्रोसरी शपमा जाँदैछ टु बाई सम हाउसहोल्ड आइटम्स. सो हियर व्हाट सी सीज इन द शप इज दैट शी क्यान सी अ प्याकेट अफ सल्ट, अ प्याकेट अफ सुगर, प्याकेट्स अफ मैदा आटा भयो, चामलको बोराहरू भयो, सानो चिजहरू ठुलो चिज देख्छ अनि उसले अन्दाज गर्नु सक्छ कुन कुरा चाहिँ शी क्यान क्यारी होम. अब जस्तो उसले नुनको प्याकेटहरू भयो, चिनीको प्याकेट भयो तपाईँको, या त तपाईँको आटा मैदा कम्ती वजनको प्याकेट चाहिँ शी क्यान क्यारी. अनि बोराको चिज चाहिँ उसले बुझ्छ यो चाहिँ हेभी हो, यो चाहिँ म क्यारी गर्नु सक्दिनँ, यसको लागि मैले आफ्नो घरको बुवालाई बोलाउनु पर्ला या त घरको दाजुभाइलाई कसैलाई पहिले बोलाउनु पर्छ भन्ने. सो दिस आर अल एक्टिभिटी टु अन्डरस्ट्यान्ड द size of the objects in and around her. Similarly in page number 86 we have a topic चुन्नु and मुन्नु. So यहाँ पनि हामीले एउटा सानो एक्टिभिटी राखेको छ जहाँ चाहिँ चुन्नु र मुन्नु चाहिँ घरमा गएर चाहिँ मोमो बनाउँदै गरेको एउटा एक्टिभिटी छ. अब हाम्रो घरमा अहिले प्राय मान्छेहरूले मोमो खान्छ. अन्त 1 किलो लेटर चाहिँ मैदा राख्यो, 1 किलो गोबी राख्यो, आधा किलो प्याज छ होइन, अनि त्यो सबै मिक्स गरेर उनीहरूले मोमो बनाउँदा लेटर चाहिँ त्यो 50 वटा जस्तो मोमो उसलाई बनाउनु सक्यो अरे. अब यहाँ एउटा कन्टेक्स्ट आउँछ, अब 100 जनाको लागि चाहिँ कति लाग्ला, या त हाम्रो 2 किलो आटामा कतिवटा मोमो हामीले बनाउन सक्छ. सो यो खालको हामीले एक्टिभिटी त्यहाँ डिस्कस गर्नु सक्छ. सो दिस आर सम अफ द एक्टिभिटीज विच आर गिवन देयर. एन्ड सिमिलरली इन च्याप्टर pouring and mixing, page number 120, quantity or volume has been introduced without actually teaching about it.
त्यहाँ हामीले एउटा एक्टिभिटी राखेको छ, एन एक्टिभिटी टु मेक टी इज गिभन फ्रम वेयर द चिल्ड्रेन सुड बी एबल टु अन्डरस्ट्यान्ड कम्पेरिजन अफ वेट्स लाइक 1 glass, quarter glass, teaspoon. So if more people are there, then how much water, sugar, milk, tea leaves are required. So त्यहाँ हामीले लेखेको छ 1 glass पानी चाहिन्छ, 1 quarter दुध चाहिन्छ, 1 टीस्पून हामीलाई चिनी चाहिन्छ, अनि 2 टीस्पून लेटेस्ट चाहिँ चियापत्ती चाहिन्छ, अनि यसमा चाहिँ हामीले 1 glass चिया बनाउनु सक्छ. अनि सिमिलरली सपोज 4 कप बनाउनु पर्यो भने चाहिँ कति लाग्ला. सो यहाँ क्वार्टर ग्लास पनि कुरा गरेको छ. अब यो फ्र्याक्सनको कुरा हो, तर यहाँ हामीले फ्र्याक्सन पनि भनेको छैन. सो क्वार्टर ग्लास छ भने 4 जना छ भने उसले अन्दाज गरेर चाहिँ 1 glass चाहिँ उसलाई लाग्ला 4 जना मान्छेको लागि चिया पकाउनु भनेर चाहिँ हामीले उसलाई जस्ट वी आर गिभिङ द चिल्ड्रेन एन आइडिया अबाउट भोल्युम एन्ड क्यापेसिटी. सिमिलरली comparison of volume is done for a cup of water, a glass, a jug, a mug which holds more, and why. So here the teacher should ask the children to actually do it in their homes during this lockdown also, so that they get a sense of quantity. साह्रै मजाले बताइदिनु भयो सर वृत्तान्त. अब यसमा तपाईँले असेसमेन्ट कसरी गर्नु भनेर अलिकति बताइदिनुहोस् न. त्यो पनि असेसमेन्ट चाहिँ कसरी गर्ने त? अघि मैले जस्तो भने एसेसमेन्ट अब अहिले हामीले फिजिकली गर्नु सक्दैनौँ. अब नानीहरू घरमा छन्, अब नानीहरूले जस्तो अब अहिले हामीले एउटा कुरा रोलिङ र स्लाइडिङ, सो एउटा एसेसमेन्ट तपाईँले त्यो गर्नु सक्नुहुन्छ. नानीहरूले कुन कुन कुरा रोल गर्दैछ, कुन कुन कुरा स्लाइड गर्दैछ, कुन कुन कुरा चाहिँ रोलिङ र स्लाइडिङ मात्र दुइटै गर्नु सक्दैछ. सो यसको क्याटेगोरी चाहिँ उनीहरूले छुटाएर एउटा टेबल बनाएर तपाईँहरूलाई लेखेर फोटो खिचेर पठाउनु सक्छ. त्यो एउटा एक्टिभिटी गर्नु सकिन्छ. त्यो बाहेक उनीहरूको वरिपरि के छ अब्जेक्ट्सहरू जुन कुरा उनीहरूले रोल गर्नु सकेन. अघि मैले भने एउटा इक्जाम्पल दिएँ, जस्तो घरमा कबोर्डहरू हुन्छ, बेड भयो तपाईँको, यो ठुलो कुराहरू उनीहरूले रोल र स्लाइड गर्नु नसक्ला. माथि टेरेसमा गर्ने पानीको ट्याङ्की पाउला. बस्तीतिर इट माइट बी अ क्युबोइड सेप्ड ट्याङ्क्स, बजारतिर भने चाहिँ सिन्टेक्सको ट्याङ्की हुन्छ सिलिन्ड्रिकल सेप. सो उनीहरूले त्यो कुराहरू पनि उनीहरूले इफ दे क्यान टेल हाम्रो ट्याङ्क चाहिँ सिलिन्डर हो या त हाम्रो ट्याङ्क चाहिँ क्युबोइड हो, सो यो खालको पनि एसेसमेन्ट तपाईँहरूले उहाँहरूलाई गर्नु सक्छ. अनि अपार्ट फ्रम द्याट वी क्यान अल्सो डु लड अफ एक्टिभिटिज अन, अघि मैले भने जस्तो अहिले सबैजना फ्यामिलीसँग घरमा छ, अनि जब उनीहरूले घरमा कुनै कुरा बनाउँदैछ, अब अहिले 4 जनाको लागि चाहिँ यति 1 किलो चामल लेट्स से 1 किलो चामल लाग्छ अरे होइन, यति सब्जी लाग्छ भनेर उनीहरू 4 जनाको हिसाबमा गर्दैछ भने अब घरमा सपोज पाहुना आयो 8 जना भने चाहिँ कति लाग्ला, त्यो पनि नानीहरूलाई हामीले सोध्नु सक्छ. सो यो प्रकारको हामीले कतिवटा एसेसमेन्ट चाहिँ घर बसी बसी हामीले गर्नु सक्छ. हजुर सर. अब क्लास 2 को किताब अलिकति हामी छोटकरीमा पढेको जतिकै भयो, त यसमा एलो चाहिँ के छ? सो लर्निङ आउटकममा चाहिँ एक्ज्याक्टली के छ भन्दाखेरि चाहिँ द चिल्ड्रेन सुड बी एबल टु डिस्क्राइब द बेसिक 3D एन्ड 2D सेप्स विथ देयर अब्जर्भेबल क्वालिटी. सो उनीहरूले 3D 2D लाई मजाले छुटाउनु सक्नु पर्यो. एन्ड दे सुड बी एबल टु क्लासिफाई सेप्स बेस्ड अन द फिजिकल प्रपर्टिज. अघि मैले भने जस्तो रोल गर्ने चाहिँ स्फियर हो, स्लाइड गर्ने चाहिँ क्युबोइड हो, अनि रोल र स्लाइड दुइटै गर्ने चाहिँ सिलिन्डर. सो दे सुड बी एबल टु डु द्याट. एन्ड दे शुड बी एबल टु अल्सो आइडेन्टिफाई अल द बेसिक 3D shapes such as cuboid, cylinder and cone. Apart from that, they should be able to trace 2D outlines of 3D objects. So, activity त्यहाँ दिएको छ, बललाई राखेर बलको आउटलाइन निकाल्नु. सो बल ठुलो छ, आउटलाइन चाहिँ ठुलो आउँछ कि सानो आउँछ, त्यो खालको एक्टिभिटी पनि दिएको छ. And apart from that, they have to estimate and measure the length, distance using uniform and non-uniform units such as a rod, pencil, cup, spoon, bucket. That is there. And apart from that, they have to compare heavy and lighter objects by holding them in their hands. So these are some of the learning outcomes which are there in the class 2 shapes chapter. Okay, ma'am. So I think everyone should be clear by now in exactly class 1 and class 2 what we are supposed to do. So now again I will be asking Uma ma'am. So in class 3 exactly what are the things which are in the class 3 books? क्लास 3 मा अब अलिकति नानीहरूको लेभल पनि इन्क्रिज हुन्छ. जहाँनेरि अघि खालि शेप्सको हामीले घरको सामानहरूको मात्रै कुरा गरेको थियो, अब अलिकति उनीहरूले ड्रहरू गर्ने भन्ने पनि सिक्छन्. र यहाँनेरि फर्स्ट च्याप्टर छ अन्डरस्ट्यान्डिङ शेप्स भन्ने क्लास 3 मा. त्यसमा एजेस एन्ड कर्नर्स छ. सो एज भनेको धार हो, कुनै पनि टेबलको कबर्डको जुन चाहिँ धार हुन्छ त्यसलाई एज भन्छ. अनि कर्नर भनेको कुना हो, जहाँनेरि त्यो दुईटा धार गरेर भेट हुन्छ, त्यो भेट हुने ठाउँलाई त्यो कुनालाई भन्छ कर्नर. सो
अब एजेस एन्ड कर्नर्स बताएको छ भनेपछि अब डेफिनेटली अलिकति लेभल इन्क्रिज भएकै छ पढाइको यो म्याथमेटिक्सको। यसमा नानीहरूलाई पेपर फोल्डिङ एक्टिभिटीबाट पनि देखाउनु खोजेको छ, उनीहरूलाई बताउनु खोजेको छ एज कसरी क्रिएट हुन्छ, एज भनेको के रहेछ त हो, त्यो पेपर फोल्ड गर्दाखेरि जुन क्रिज बनिन्छ एउटा, त्यो क्रिजलाई पो एज भन्दो रहेछ भन्ने हो। यसरी नानीहरूलाई हामीले एउटा एक्टिभिटीको द्वारा पनि बताउनु खोजेको छौँ। अनि पेज नम्बर 14 मा यहाँ अर्को एउटा एक्टिभिटी दिएको छ। हामीले थुप्रै एक्टिभिटिजहरू हालेको कारण चाहिँ के हो भने नानीहरूले खेल्दै खेल्दै सिकोस् म्याथ्स। म्याथमेटिक्स चाहिँ खालि फर्मुला मात्रै होइन रहेछ, जेमा हाम्रो लाइफमा हरेक जग्गामा म्याथ्स पो रहेछ भन्ने एउटा फिलिङ आओस् नानीहरूलाई भनेर चाहिँ हामीले प्ले वे मेथडहरू युज गरेको छ। सो जस्तै अब हाउ मेनी कर्नर्स डज इच वान ह्याभ भन्ने छ एक्टिभिटीमा क्वेसन नम्बर 1। अब यहाँबाट उनीहरूले कर्नर्सहरू हेरेर लेख्न सक्नुपर्छ। यो एउटा यो लकडाउनमा टिचर्सले एउटा असेसमेन्ट दिँदा हुन्छ। यो एउटा पेज नम्बर 14 मा छ। त्यसरी नै अब यहाँ पेज नम्बर 17 मा हामी आयौँ भने यहाँनिर अब नानीहरूलाई नक्सासँगै नाम पनि दिएको छ। स्फियर भनेर छ, कोन भनेर छ, अनि क्युब पनि अलिकति देखाइदिएछ। क्युबमा त्यो सुगर क्युब छ जुन चाहिँ नानीहरूले यसो गाउँ बस्तीमा पनि अब बिहाहरूतिर जाँदाखेरि देखेको छ होला, एउटा बोलमा यस्तो डल्लो डल्लो चिनीको डल्लाहरू हो, त्यसलाई चाहिँ क्युब भन्दो रहेछ भनेर अब नानीहरूले चाल पाउनु थाल्छ। सो फुटबल जस्तो जसको सेप छ त्यसलाई स्फियर भन्दो रहेछ। अनि हामीले झालमुरी खाने जुन चाहिँ सोली थियो त्यो सोली त खासमा कोन पो रहेछ भनेपछि चाहिँ नाउ दे विल स्टार्ट रिलेटिङ दिज फिगर्स विथ देयर डेली लाइफ। अनि बुक जुन चाहिँ म पढ्थेँ डायरी बुक, त्यो क्युबोइड रहेछ अनि यसलाई स्फियर भन्दो रहेछ। स्फियर भनेको चाहिँ डल्लो अब्जेक्ट हुँदो रहेछ। अनि सिलिन्डर चाहिँ त्यो हामीले जुन चाहिँ गाई दुन्दाखेरि दुन्दारुहरू लिएर जान्छौँ गोठमा, बस्तीको नानीहरूले देखेको हुन्छ, यो उनीहरूले कति काम पनि गरेको हुन्छ। सो त्यो दुन्दारुलाई चाहिँ सिलिन्डर सेप पो रहेछ त्यसको भनेर चाहिँ यहाँनिर मजाले एउटा पिक्चरसँगै राम्रोसँग इलस्ट्रेट गरेको छ। र पेज नम्बर 17 अलिकति ध्यान दिएर हेऱ्यो भने नानीहरूलाई यहाँ फेरि अर्को एउटा एक्टिभिटी छ जहाँनिर उनीहरूले नक्सा हेरेर यसको नाम लेख्नुपर्छ मुनिपट्टि। सो यो अर्को एउटा असेसमेन्ट हुन्छ, टिचर्सहरूले यसलाई असेसमेन्टको तौरमा दिँदा हुन्छ। अब हामी यहाँनिर अहिले यो पेज नम्बर 14 मा हामीले ट्राइङ्गल रेक्ट्याङ्गल देख्यौँ, त यो सबै 2D सेप्स हो, 2 डाइमेन्सनल। त्यो नानीहरूले आरामले बनाउनु सक्छ। त अब यो जुन चाहिँ हामी स्फियर कोन क्युबको कुरा गर्दैछौँ यो 3 डाइमेन्सनल हो। सो अहिले अब नक्सामा हामी नजाउँ, हामी खालि नानीहरूलाई याद चाहिँ होस् उनीहरूलाई कि यसलाई चाहिँ स्फियर भन्छ यो गोलोलाई, अनि यसलाई सोलीलाई कोन भन्दो रहेछ। उनीहरूले बर्थडे क्याप पनि दिएको हुन्छ, देखेको हुन्छ, त्यो बर्थडे क्यापलाई पनि कोन पो भन्दो रहेछ भन्ने नानीहरूले यो देखेपछि याद हुन्छ। अब त्यसरी नै हामीले कुरा गर्नु हो भने पेज नम्बर 18 मा एउटा इन्ट्रेस्टिङ एक्सर्साइज छ। यो चाहिँ यति राम्रो एक्सर्साइज छ, अब टिचर्सहरूले यसलाई अलिकति फोकस गरेर नानीहरूको लजिक जुन चाहिँ डेभलप हुन्छ त्यो यहाँबाट हुन्छ। एउटा फुटबल त कसरी 4 कुने हुन्छ र अब कस्तो हाँसो त हेर्न भन्दै नानीहरू एकअर्कासँग हाँस्छ यो देखेपछि। गाडीको चक्का कसरी यस्तो हुन्छ, अब गोलो पो हुनुपर्छ, उनीहरू आफै डिस्कस गर्नु थाल्छ। सो यहाँ पुगेर चाहिँ अब टिचरले अब्जर्भ गर्नु पर्यो कि अब चाहिँ मेरो नानीले बुझेछ कि फुटबल भनेपछि स्फेरिकल हुनुपर्छ, किनभने त्यो लडेर जानुपर्छ। त्यहाँदेखि गाडीको चक्का पनि सायद स्फियर नै गोलो हुनुपर्छ, अन्त त गाडी कुद्छ त भने हो। त्यसरी अब उनीहरूले आफै डिटरमाइन गर्नु सक्छ। त्यसरी नै अब लुडो खेल्छ, कति हामी सबैजना खेल्छौँ लुडो। लुडो खेल्दाखेरि हाम्रो जुन चाहिँ गोटी हुन्छ त्यो क्युब सेपको हुन्छ, त्यो पनि नानीहरूले देखेको हुन्छ। सपोज क्युबको बदलीमा सानो स्फियर अब डल्लो एउटा दियो गोटी भने के हुन्छ, उनीहरूले यो त अडिँदैन यो बोर्डभित्र कसरी खेल्नु भने उनीहरूलाई आफै क्वेसन गर्छ। त्यहाँदेखि अब यो माने हेर्नुहोस्, माने सपोज सिलिन्ड्रिकल छैन, सिलिन्डर सेपमा छैन, यो क्युबोइडको सेपमा छ, यो त घुमायो भने एकअर्कासँग ठोकिहाल्छ नि भनेर हो। त्यसरी नानीहरूले आफै अब्जर्भ गरेर हो यसरी चाहिँ उनीहरूले आफ्नो लजिक डेभलप गर्छ। त्यहाँदेखि अब यो त भयो सेप्सको कुरा। त्यसरी नै यहाँनिर अलिकति लेभल इन्क्रिज गरेको छ। पेज नम्बर 22 मा हेर्नुभयो भने यहाँनिर एउटा 7 पिस 10 ग्राम भनेर दिएको छ। र यो चाहिँ अब पेरेन्टल सपोर्ट चाहिन्छ यसमा। पेरेन्ट्सले अलिकति नानीहरूलाई हेल्प गरेर यो अलग अलग सेप्सहरू काटेर
एउटा चार्ट पेपरमा हुन्छ कि कलर पेपरमा हुन्छ कि सेप्सहरू काटेर अनि यहाँ पेज नम्बर 23 मा यसरी जोडेर नक्सा बनाउनु यहाँ बिरालु जस्तो नक्सा छ एउटा घर छ एउटा क्यान्डल बलिरहेको हो यस्तो खालको नक्साहरू र उनीहरूकै आफ्नै अरू के नयाँ नयाँ यो 10 ग्राम युज गरेर 7 वटा पिसेस युज गरेर अरू नयाँ के क्रिएट पनि गर्नु सक्छ सो दिस क्यान अल्सो बी गिभन एज एन एक्टिभिटी एट होम while at home they will learn cutting pasting त्यहाँदेखि यो अलिकति पेरेन्टल गाइडेन्स चाहिँ तर यसमा चाहिन्छ र पेरेन्ट्सलाई पनि अलिक प्रब्लम हुँदैछ बुझ्नुमा भने दे क्यान कल द टिचर्स एन्ड दे क्यान डिस्कस विथ देम नाउ वेन वी टक अबाउट शेप्स वी शुड अल्सो टक अबाउट भोल्युम एन्ड क्यापेसिटी हियर अल्सो अनि हामीले त्यो गरेको पनि छौँ र च्याप्टर नम्बर 7 मा फिलिङ एन्ड मेजरिङ भन्ने जुन चाहिँ एउटा च्याप्टर छ त्यो फिलिङ एन्ड मेजरिङ भन्ने बित्तिकै फिल गर्नु भनेपछि भोल्युम आइहाल्यो त हामीले भोल्युम र क्यापेसिटीको कुरा पनि गरेको छैन बट अननोइङली वी आर टकिङ अबाउट भोल्युम एन्ड क्यापेसिटी हियर फिलिङ एन्ड मेजरिङमा एउटा सानो कथा छ नानीहरूलाई म्याथमेटिक्समा फर्मुला मात्रै नभएर अब कथा हामीले हालिदिएको छौँ र उनीहरूले मजाले इन्जोय गर्छ यो कथा पढिसकेपछि अनि यहाँ लास्टमा छ सर्कल द बोल द्याट होल्ड्स मोर लिटो सो यो छ पेज नम्बर 89 मा भालुहरूले अब त्यो लिटो खाँदो रहेछ त सबैभन्दा ठुलो बोल कुन चाहिँ हो जसमा बेसी लिटो जान्छ त्यसलाई सर्कल गर्नु भन्दा उनीहरूले अब आरामले गरिहाल्छ है अनि अर्को पेजमा पेज नम्बर 90 मा छ हाम्रो मेकिङ बटर मिल्क भनेको मोही पार्नु अब मोही पार्नु भने चाहिँ हाम्रो बस्तीको नानीहरूलाई मजाले याद हुन्छ ठेकी चाहिन्छ है त्यहाँदेखि आमाले मजाले मोही पारेर त्यहाँदेखि त्यहाँबाट घिउ पनि निकाल्नुहुन्छ अनि त्यो मोही चाहिँ अब यहाँ 3 जना नानीहरूमा बाँडिदिनु भएछ र यहाँ अब मुनिपट्टि जुन चाहिँ एउटा कलम दिएको छ त्यसमा चाहिँ अरेन्ज द ग्लासेस फ्रम मोर बटर मिल्क टु लेस भनेको छ सो यो अरेन्ज गर्ने जुन चाहिँ एउटा टेक्निक छ द्याट वी आर लिडिङ द चिल्ड्रेन टुवर्ड्स द अर्डर अफ द खासमा अब नम्बर्स हो तर यहाँनिर हामी नम्बर्स युज गरेको छैन हामीले थिङ्स युज गरेको छ यो अरेन्ज द ग्लासेस फ्रम मोर बटर मिल्क टु लेस भनेपछि डिसेन्डिङ अर्डरमा आउँदैछ हामी तर अब वी नो इट इज डिसेन्डिङ अर्डर बट नानीहरूलाई याद हुँदैन म डिसेन्डिङ अर्डरमा मिलाउँदैछु मैले त सबसे बेसी यो बिचको रहेछ त्यहाँदेखि लास्टको छ अनि यो छ हो यसरी मिलाइदिन्छु भनेर मिलाउँछ उनीहरूले तर अननोइङली दे आर अरेन्जिङ देम इन डिसेन्डिङ अर्डर इन द सेम वे पेज नम्बर 91 मा पनि यहाँनिर अरेन्ज द कन्टेनर्स एन्ड भेसल्स फ्रम स्मलेस्ट टु बिगेस्ट भनेको छ सो सबैभन्दा सानो बटुका छ त्यहाँ सबैभन्दा ठुलो ट्याङ्की छ उनीहरूले हेर्छ सबै अब्जेक्ट अनि आफै अरेन्ज गर्नु सक्छ यो चाहिँ है नाउ दे नो उनीहरूले एक्सपिरियन्सले हो कि देखेर हो कि उनीहरूले आफै अरेन्ज गर्नु सक्छ बटुकामा सबभन्दा कम्ती जान्छ मैले स्मलेस्ट टु बिगेस्टमा पो मिलाउनु पर्ने रहेछ भनेपछि सानोदेखि ठुलो भनेपछि नाउ दे आर अरेन्जिङ द्याट इन असेन्डिङ अर्डर सो नानीलाई याद छैन म असेन्डिङ अर्डरमा मिलाउँदैछु तर टिचरलाई याद हुन्छ मैले चाहिँ यो असेन्डिङ अर्डरमा मिलाउनु लगाएको हो भनेर सो इन द्याट वे वी हेभ आवर अप्रोच इज इन द्याट वे नाउ अल्सो इन पेज नम्बर 93 फिलिङ पट होल्स भन्ने हेरौँ हामी यहाँनिर फिलिङ पट होल्समा नानीहरूले माखाको नानीहरूले यहाँ के अरे यत्रो रोडमा गड्डा देख्दाखेरि चाहिँ गाडीहरू कुद्नु अप्ठ्यारो भयो हामी यसलाई गिटीले भरिदिउँ भनेर चाहिँ एक दिन चाहिँ यिनीहरूले त्यो पट होल्स भर्नु कोसिस गरे अरे अब क्वेसन्स दिएको छ विच इज द बिगेस्ट पट होल भनेर सो नानीले आफै डिटर्माइन गर्नु सक्छ जुनमा सबभन्दा गिटी बेसी गयो त्यो चाहिँ सबैभन्दा ठुलो पट होल हो भनेर उनीहरूले आफै डिसाइड गर्नु सकिहाल्छ सो यहाँनिर एउटा त के हुन्छ भने उनीहरूको कम्युनिटी सर्भिस जुन छ त्यो एउटा भावना पनि जागृत हुन्छ अनि उनीहरूले हामीले गर्नुपर्छ यो प्रब्लम हुँदैछ गाडी कुद्नु मान्छेहरूलाई प्रब्लम हुँदैछ भनेपछि त्यहाँनिर अलिकति ESDमा हालेको छ हामीले हाल्ने कोसिस गरेको छ ओके थ्याङ्क यू म्याम सो इन क्लास 3 बुक्स what are the learning outcomes in class 3? If we look at the learning outcomes, then the student will be able to identify and make 2D shapes by paper folding. अघि हामीले कुरा गर्यौं पेपर कटिङ अन द डट ग्रिड को पनि इक्जाम्पल्सहरू छ त्यहाँ त्यो पनि टिचर्सले गराइदिनुहुन्छ त्यहाँदेखि युजिङ स्ट्रेट लाइन एक्सेट्रा
and describe 2D shapes by number of sides, corners, diagonals. For example, the shape of the book has 4 sides, 4 corners and 2 diagonals. So यो डायगोनलहरूको विषयमा पनि टिचरले अलिकति नानीहरूलाई एक्टिभिटीको थ्रुबाट कन्ट्याक्टमा बसेर अब यो अहिले लकडाउन पिरियडमा पनि दिँदा हुन्छ उनीहरूलाई बुझाइदियो त्यहाँदेखि उनीहरूले काम गरेर तपाईँहरूलाई सबमिट गर्छ. Then also the children can compare the capacities of different containers in terms of non-standard unit. So अघि त्यो जुन चाहिँ ascending order र descending order मा मिलाउने जुन चाहिँ थियो हो यो यहाँ आउँछ. They can compare the capacities of different containers in terms of non-standard units. Okay, thank you, ma'am. So we have right now we have finished class 1, 2, 3, the teaching pedagogy, the learning outcomes, and the assessment and assignments for class 1 to 3 mathematics books in the chapter shapes. So I hope all of the teachers, they might have taken note of the things which we have tried to tell here. And one more thing I just want to say, as we were telling here, if some of the teachers are not able to hear this radio program, the repeat of this will be there in the YouTube, and even in the SCRT Sikkim YouTube channel you can see this program. And if you have any problems with regard to these 3 books, you can always write comments on that, and we are always there to comment back on to you with regard to this. And we have been using in this program, we use bilingual language, we use English as well as Nepali, because language should not be a barrier while teaching mathematics for primary children. So when as teachers you are teaching this in the classroom, you can teach in the language with which the children are very, very comfortable at home, because here the main purpose is not language, the purpose is to teach the concepts in mathematics. So that should be taken care of. So now I think we are coming to the end of this program. So thank you everyone on behalf of Education Department. Thank you all. Thank you.